मेरो बहिनीलाई त मार्यो है, अब रवि लामी छानेलाई पनि मार्छ। तपाईँहरू के भन्न चाहन्छु? यस्तो सबैको सेवा गर्ने यस्तो भगवान् जस्तो रविलाई किन त्यस्तो लान्छना लगाएको होला? तपाईँलाई कस्तो लाग्छ अङ्कल? भन्नु न, मेरो बहिनी त मऱ्यो, अब ऊ पनि मर्छ, धेरैजना मर्छ क्या। कसरी भनौँ क्या दाइ, कसरी भनौँ? मेरो आमालाई मैले, मेरो पापा हुनुहुन्न, मेरो छैन, कसरी भन्ने क्या? अब कसरी सहनुहुन्छ क्या यस्तो कुरा? अङ्कल जाउँ हामी कि मिडियामा जाउँ न, रविको बारेमा के बोलौँ न हामी बहिनी। रवि लामी छानेले यस्तो नभएको भए मेरो बहिनी आइसक्दो क्या? नमस्ते एनडी स्क्वाड सम्पूर्णलाई च्यानलमा स्वागत गर्न चाहन्छु। लाइफ ब्युटिफुल बनाइराख्नु भएको होला र एभ्री मोमेन्टलाई सेलिब्रेट पनि गरिराख्नु भएको होला। लाइफलाई ब्युटिफुल बनाउनु नै पर्छ, तर हामी माझ एउटा आपत्ति आइलागेको छ, समस्या आइलागेको छ। समाजसेवी अनि वरिष्ठ पत्रकार रवि लामी छाने अहिले कस्टडीमा हुनुहुन्छ। उहाँलाई हत्याको आरोप लागेको छ, जसले हामी लगायत सम्पूर्ण नेपालीहरूलाई दुखित तुल्याएको छ। सत्य के हो त्यो सबै कानुनले बताउने कुरा हो, तर अहिले हामीले उहाँको लागि वकालत गर्नुपर्ने जरुरत रहन्छ र हामीले हाम्रो भोइसलाई बुलन्द पारेर उहाँप्रति हामीले आवाज उठाउनु जरुरी देखिन्छ। यसै सन्दर्भमा हामीले हाम्रो तर्फबाट आजको भिडियो हाम्रो रवि सरको लागि डेडिकेट गरेका छौँ। उहाँले गर्नुभएको कामसँग रिलेटेड भएर नै आजको भिडियो बनाएका छौँ। मैले भन्दा पनि आज हाम्रो जुनाजीले एक्ट गर्नुभएको छ, कस्तो भएको छ? कस्तो भएको छ भन्दाखेरि पनि अब त्यो भिडियो हेरेर थाहा हुन्छ होइन, जस अब बेस्ट गर्ने कोसिस गरेको हो। यो चाहिँ हाम्रो साइडबाट रवि सरलाई चाहिँ होइन, रवि लामी छानेज्यूलाई चाहिँ हामीले एउटा गिफ्ट जस्तो पनि हो होइन। जति जुन कुराहरू भइराखेको छ त्यो चाहिँ झुट नै होस् होइन, नभइदियोस्, रियल नभइदियोस्, ताकि जुन आरोप लागिराखेको छ त्यो चाहिँ नभइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ त्यही हो। अब एकदमै गाइस, तपाईँहरूले पनि भिडियो हेरेर कमेन्ट गर्नुहोस् अनि रवि सरको लागि केही शब्दहरू राखिदिनुहोस्। यति भन्दै अब भिडियो स्टार्ट गरौँ। फोन छ एकैछिन दिनुहोस् न मलाई। हजुर, फोन छ तपाईँहरूसँग? किन? पैसा सकेछ मेरो, त्यही भएर। सो फोन दिनुहोस् न एकैछिन, मलाई कल गर्नु मिल्छ? हजुर। हेलो, केही इन्फर्मेसन आएन? हजुर हजुर, के भएन? हजुर, के भयो रे? के भयो दादा, के भयो भनेको? नाइ, त्यस्तो हुँदैन क्या, नाइ प्लिज। दाइ कस्तो यस्तो हुन्छ, नाइमा मान्दिन। मेरो बहिनीले सुसाइड गरेछ, अङ्कल मेरो बहिनीले सुसाइड गरेछ। इराक गएको थियो है, हजुर, दलालले फसाएर ऊ एकदम शोषण गरिरहेको थियो, कसरी निकाल्ने भनेर सबै रवि लामी छ नि सरले गरिदिँदै हुनुहुन्थ्यो, सबै प्रोसेसहरू गरिदिँदै हुनुहुन्थ्यो क्या। हिजो सबै हिजोदेखि सब हुन्छ भनेर भनिराख्नु भएको थियो, उहाँ हिजोदेखि फेरि म्याथ थपेर फेरि कस्टडीमै हुनुहुन्छ, थाहा छ होला नि हजुरलाई त। अङ्कल के गर्नु, म पनि हजुरको छोरी जस्तै, कस्तो टेन्सन भयो। थ्याङ्क यू हजुरले फोन दिनुभयो मलाई, गर्नुहुन्छ
होइन ऊ एकदम शोषणमा परिरहेको थियो होइन अनि ऊ आउनै सकिरहेको थिएन अब त्यहाँनिर त अब लास्टमा अब के अप्सनमा हुन्छ रवि लामी छानेसँग चाहिँ हामीले पेपरहरू सबै बुझाइसकेको थियौँ कि अनि उसले फेरि सुनेछ रवि लामी छाने फेरि पनि कस्टडीमा उसले चाहिँ थपियो म्याथ थप्यो अब निस्किँदैन भन्ने कुरा सुनेर चाहिँ उसले चाहिँ फेरि निस्किएको छैन नि म्याथ थप्यो होइन अनि उसले सुसाइडै गरेछ क्या अब मैले घरमा आमालाई के भन्नु होला यस्तो यस्तो राम्रो मान्छेलाई किन त्यस्तो अब मेरो बहिनीलाई त माऱ्यो माऱ्यो है अब रवि लामी छानालाई पनि मार्छ कति सबै कुरा कति धेरै गरिदिनु भएको थियो क्या गरिदिँदै हुनुहुन्थ्यो है दाइ के भन्नु न के छ तपाईँहरूले मलाई सल्युसन दिनु न तपाईँहरूलाई त्यो के अरे उयो थाहा छ नि होइन के अरे रवि लामी छानेको बारे मैले भइरहेको छु उहाँले सबै प्रोसेस गरिदिनु गरिदिँदै हुनुहुन्थ्यो क्या मेरो बहिनी इराक गएको छ महिना भयो दलालले फसाइदियो क्या अब हिजो हिजोदेखि सबै कुरा हुने भनिरहेको थियो है कारण छ नि दाइ कारण बिना मान्छेले किन सुसाइड गर्छ यहाँदेखि पठाउँदाखेरि दलालले फसाएर पठाइदिएछ होइन अनि कम्पनीमा काम गर्ने भनेर होइन घरमा पठाइदिएछ घरमा एकदम यौन शोषण भइरहेको थियो अरे उसँग म महिनामा एकचोटि कुरा गर्थेँ होइन अनि के गर्ने कसो गर्ने होइन केही थाहा नै पाएन अनि रवि सरको मम्मा गएँ होइन अनि उहाँले सबै कुरा गरिदिँदै हुनुहुन्थ्यो क्या अब हिजोदेखि काम सुरु हुने भनेको रवि सरको म्याथ थप्यो नि होइन त्यो सुनेर सुसाइड गरेछ क्या मैले अस्ति भर्खरै मात्र रवि सरसँग कुरा गरेर होइन कुरा गरेर सबै प्रोसेसहरू हुँदैछ होइन उसले त सिधै क्या अब निस्किँदैन भन्ने कुरा थाहा भएछ क्या उसले त्यो सोच्यो नि त छोटो बुद्धि अब दसैँ लागेपछि त्यसमा उसले सुसाइड गरिदियो अरे मैले यो कुरा होइन जस्तो लागिरहेको छ मेरो बहिनीलाई पनि माऱ्यो अब रविलाई पनि मार्छ बहिनीको साथीलाई गरेँ दाइ भनेर बोलाउँथेँ कि मैले हजुर अनम्यारिड हो अङ्कल अब तपाईँहरूले भन्नुहोस् न के गरौँ म यो अवस्थामा त्यस्तो भगवान् जस्तो मान्छे तपाईँहरूलाई के लाग्छ रवि लामी छाने के जस्तो लाग्छ त्यस्तो भगवान् जस्तो मान्छेले मेरो बहिनीलाई त माऱ्यो है अब रवि लामी छानेलाई पनि मार्छ तपाईँहरू के भन्न चाहन्छु यस्तो दाइ अब तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्छ है अब के हुन्छ है यस्तो सबैको सेवा गर्ने यस्तो भगवान् जस्तो रविलाई किन त्यस्तो लान्छना लगाएको होला तपाईँलाई कस्तो लाग्छ अङ्कल भन्नु न मेरो बहिनी त मऱ्यो अब ऊ पनि मर्छ धेरैजना मर्छ क्या विदेशमा यस्तो छोरीचेलीहरू हामी यस्तो छोरीचेलीहरू कति बिजोग हुन्छ क्या विदेश जानु के गल्ती हो र होइन नि होइन उसको आर्थिक अवस्था कमजोरी भएर ऊ जान्छ नि विदेश अङ्कल जाउँ हामी कि मिडियामा जाउँ न रविको बारेमा के बोलौँ न हामी पनि दाइ जाउँ रविलाई हामी छानेलाई सपोर्ट गर्नु जाउँ दाइ थ्याङ्क यू सर
अंकल थैंक यू है सोसाइट आफै सोसाइट होइन नि दलालले फसाएर विदेशमा पढाइरहेछ होइन फसाएर कामको लागि उसलाई कम्पनीमा काम हाल्छु भनेर गएको मान्छे घरमा हालिदिएछ क्या घरमा हालिदिँदाखेरि पनि त्यहाँको सब एकदम नराम्रो उसले अहिलेदेखि भनेको होइन अनि सबै कुराहरू अब सबै कुरा मिलिसकेको थियो रविसँग रवि सरसँग सबै कुरा भइसकेको थियो होइन अनि हिजोदेखि नै प्रोसेस उता हुने भन्ने कुरा पनि भइरहेको थियो तर उहाँ त्यस्तो भएपछि अब मेरो बहिनी मऱ्यो अब रवि पनि मर्छ धेरै छोरीचेली मर्छौँ क्या सुसाइड गरिसक्यो अरे भन्छ म पत्याएकै छैन भन्छु काम नहुने भयो मलाई अप्ठ्यारा पऱ्यो भनेर त्यस्तो गरेको होला त्यो बुझ्नु न राम्रोसँग बुझ्नु अब त्यो के हो कसो यस्तो त्यति कुनै डिसिजन लिनु पर्दैन क्या राज्यले चाहिँ अब हिरासतमा लिँदैन अहिले चाहिँ त्यो के भयो उसलाई जेलै हाले त होइन कति कति नेपाली छोरीचेलीहरूको हुन्छ नि सोझो छोरीचेलीहरूको उद्धार गर्नुभएको छ त्यस्तो मान्छेले किन स्वार लाग्छ अङ्कल तपाईँ आफै भन्नु म मेरो बहिनीलाई बरु बिर्सेर म उहाँको पक्षमा लाग्छु क्या म आज अब पाँच दिन याद थप्यो अरे हजुर फेरि अब चाहिँ कति के गर्थ्यो केहरू गर्थ्यो जो सब यो राज्य नै दिएको भएपछि के लाग्छ राज्य लगाइरहेको यो विषयमा राज्य नै यतै लगाइरहेको रविलाई चाहिँ त्यही त राम्रो मान्छेलाई त कहाँ हुन दिन्छन् नि त्यो त सन्तुले सराब गरे त्यसो अङ्कल म गएँ ल अब मेरो यहाँनिर रेस्टुरेन्ट छ क्या त्यहीँनिर हस् थ्याङ्क यू अङ्कल मलाई फोन दिनुभयो है हस् यसरी नै मनमा पीडा र रविदाईको न्यायका लागि लड्ने एउटा अठोटका साथ उनी त्यहाँबाट लागे कथावस्तुको अन्त्य तर हामीले हाम्रो भिडियोको अन्त्य गर्नुपर्ने भएका कारणले गर्दाखेरि हामी पुनश्च उहाँहरू माझ गयौँ र उहाँहरूलाई हामीले प्रस्तुत गरिराखेको नाटकको बारेमा उहाँहरू पहिला अचम्ममा विश्वास गर्न गाह्रो भइराखेको हामीले सबै कुरा भन्यौँ हामी कहाँबाट आयौँ के गरेको र किन गरेको भन्ने सबै कुराहरू बताएपछि उहाँहरू कन्भिन्स हुनु अन्त्यमा उहाँहरूले भिडियोलाई युट्युबमा हाल्ने अनुमति हामी सबैजना खुसी भयौँ र भिडियो अन्त पनि यसरी नै सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु आजको भिडियो हेरिदिनु भएकोमा पक्कै पनि तपाईँहरूलाई भिडियो मन पऱ्यो होला आज हामीले भिडियो हाम्रो रवि सरको लागि डेडिकेट गरेका थियौँ यो एउटा हिस्ट्री साबित होस् र हामीले हाम्रो तर्फबाट रवि सरलाई दिएको एउटा गिफ्ट भनेर आजको हामीले भिडियो गऱ्यौँ कस्तो लाग्यो तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् र आफ्नो भ्यूहरू राखिदिनुहोस् हामी सबैले उहाँलाई साथ दिनुपर्ने जरुरत रहन्छ अहिले किन भन्दाखेरि उहाँले विगतमा जे काम गर्नुभयो त्यो हामी सम्पूर्ण नेपालीहरूको लागि गर्नुभएको हो सायद उहाँले आफ्नो सेल्फिसनेस पर्सनल बेनिफिटको लागि गर्नुभएको छैन भनेपछि हामीले पनि हाम्रो मुटुलाई खुल्ला गरेर दिललाई खुल्ला गरेर उहाँलाई पक्कै पनि सपोर्ट गर्नुपर्छ आजको भिडियो गरिदिनु भएकोमा जुनाजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु थ्याङ्क यू कस्तो भयो भिडियो सम्बन्धी होइन केही कुराहरूको कमी कमजोरी भएको छ भने औल्याइदिनु होला हामी सिक्ने क्रममा छौँ हामी बेस्ट दिने कोसिस गर्छौँ तर गर्दा गर्दै पनि कहिलेकाहीँ मिस्टेक भएको हुनसक्छ यदि त्यस्तो भएको खण्डमा हामी क्षमा प्रार्थी छौँ यति भन्दै आजको भिडियोबाट हामी बिदा माग्ने अनुमति चाहन्छौँ अर्को भिडियोमा फेरि अर्को रमाइलो प्रस्तुतिको साथ हामी उपस्थित हुनेछौँ त्यति दिनसम्मको लागि बाई लभ यु अल